यस्तै नेताहरूको हातमा देश भएको हुनाले आज देशको यो दुर्गति भएको हो। मैले ती प्रत्येक सम्झौताका प्रत्येक दफाहरू यहाँहरूले हेर्न सक्नुहुन्छ, कसलाई इच्छा छ भने म देखाइदिन सक्छु। मैले त्यसलाई विभिन्न रङ्गले त्यसलाई देखिने गरेर राखेर प्रत्येक सम्झौताका दफा पढेर ती दफाहरू मैले कहिले कहिले टेलिभिजनको अन्तर्वार्तामा भनेको छु, कहिले मैले पत्रिकामा लेख लेखेर भनेको छु। कार्यदलको त कार्यदलमा त नहुने कुरै भएन, तर आज ती दफाहरूमा प्रवेश नगरेर प्रतिसभा त्यसमा कुनै छलफल नभएर अनि ठुल्ठुलो स्वरले चिच्याएर गठबन्धन सरकारबाट जसरी यसको अनुमोदन गरिएको छ, यसबाट हामी कहिल्यै कसैको अधीनमा नगएको नेपालीहरूको स्वाधीनता, हाम्रो स्वतन्त्रता, नेपालको आत्मनिर्णयको अधिकारमा गम्भीर धक्का लागेको छ। त्यसकारण मैले प्रतिनिधि सभाबाट घोषणा गरेको थिएँ, यसका यी राष्ट्रघाती प्रावधानहरू परिवर्तन नगरी, यसमा संशोधन नगरी यसलाई अनुमोदन गरियो भने अनुमोदन गर्नेहरूलाई नेपालको इतिहासले राष्ट्रिय गद्दार भनेर अङ्कित गर्नेछ भनेर मैले प्रतिनिधि सभाबाट मैले घोषणा गरेको थिएँ। त्यो मेरो कुनै एक्लै आवाज थिएन, जसरी अहिले तपाईँहरूले ताली बजाउनु भयो, तपाईँहरू जस्तै ताली बजाउने हजारौँ हजारौँ देशभक्त नेपालीहरूको आवाज थियो। नेपाली जनताले आगामी चुनावबाट ठोक्नुपर्छ, स्वाभिमानको रक्षा गर्नु, प्राकृतिक साधन स्रोतमा जनताको अक्षुण्ण अधिकारको संरक्षण गर्नु। अनि मैले यो कुराको पछिमा बोल्दा अब हिरो छु भएछु भए भएँ त अब के गर्ने पनि होइन। एउटा अर्को यहाँ अब अर्को हेर्नुहोस्, यो पृष्ठ 27 पढ्नुहोस्। असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्दै राष्ट्रिय हित र समानतामा आधारित सन्धि सम्झौताहरू गर्ने प्रावधानप्रति कटिबद्ध छौँ। अनि मैले के भने त संसदमा यो असमान भयो, यो प्रावधान हुँदैन, यो गल्ती हो बाहेक मैले के भनेको छु। त्यसकारण म पार्टीको प्रति पक्षमा दृढतापूर्वक उभिएको छु होइन। त्यस कारणले गर्दा अब न राजनीतिक प्रतिवेदनका कुराको विरुद्धमा मैले बोलेको छु, न मैले विधानको विरुद्ध बोलेको छु, यसको मैले प्रतिरक्षा गरेको छु। प्रतिरक्षा गर्दाखेरि सायद यसैले होला आज अछाम काठमाडौँ सम्पर्क मञ्चले मलाई सम्मान पत्र दिएको छ, यो स्वाभाविक हो। धन्यवाद छ तपाईँहरूलाई। अब यति नै कुरा गर्छु, आज मात्रै बिहान फेरि यसको बारेमा नि कुप्रचार होला भनिहाल्छु, मैले ट्विट त गरिसकेको छु। आज बिहान घरमा मेरो घरमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र नेता खड्ग विश्वकर्मा आउनुभएको थियो। उहाँहरूले मलाई भन्नुभयो आज देशमा जुन प्रकारको विदेशी हस्तक्षेप भएको छ, हाम्रा सिमाना मिचिएका छन्, हाम्रो भूभाग मिचिएको छ, यस्तो अवस्थामा सम्पूर्ण देशभक्तले एक ठाउँमा आउनु पर्यो, एक भएर अगाडि बढ्नु पर्यो, देशभक्त मोर्चा बनाउनु पर्यो भनेर उहाँहरूले मलाई प्रस्ताव राख्नुभयो। मैले उहाँहरूलाई भने वास्तवमा भारत र चिनको बिचमा रहेको अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थामा रहेको हाम्रो देशमा हामी देशभक्त नेपालीहरूले एकजुट भएर आफ्नो देशको पक्षमा बोल्ने, आफ्नो हितको संरक्षण गर्ने, आफ्नो भूमिको रक्षा गर्ने काम गर्ने तपाईँहरूको धारणा एकदम उचित हो। मेरो धारणा पनि त्यही हो, नेकपा एमालेको धारणा पनि त्यही हो। त्यसकारण हामी सबै देशभक्तहरू आफ्नो ठाउँबाट आफ्नो देशको पक्षमा, आफ्नो देशको हितको पक्षमा आवाज घन्काउँ, देशभक्त नेपालीहरूलाई त्यसको पक्षमा उठ्नको लागि हामी प्रेरित गरौँ, सङ्गठित गरौँ,